अब रोकिरहेको काम एक वर्षदेखि रोकिरहेको थियो, अब सबैजना मिलेर यहाँ अगाडि बढेको छ, पिच हुन्छ, पिच भएपछि सबैलाई फाइदै फाइदा हो होइन। अब यो बन्ने बाटो पनि बन्ने भयो, ढल बन्ने भयो, सबै पिच हुने भयो, यो सबै काम नगरपालिकाबाट जुन वडाबाट गर्नुभयो एकदम राम्रो, खुसी लाग्यो। जनताले के भन्दा छ भने यदि मेयर बालिन शाहको नेतृत्वले यहाँ नआइदिएको भयो यहाँ अझै बाटो खुल्दैन थियो, खुल्दैन थियो, यो त 100% हो नि, 100% हो। बालिन शाह उपस्थित भन्नाले उहाँको टिम, उहाँ होइन, उहाँकै नेतृत्वमा हो सबै चिज, उहाँले एउटा पहल गरेपछि त सबै चिज आफै भइहाल्छ नि होइन। अहिले हाम्रो महानगर काम कुरा हेर्दा सरस्वती हेर्दाखेरि जताततै पनि पहिलाको महानगर अहिले महानगर धेरै फरक छ होइन, काम कुरादेखि लिएर खटाइदेखि लिएर तपाईँको गल्ली गल्लीको पिच कार्यहरूदेखि लिएर ढलको कार्यले सरसफाइदेखि लिएर बिस्तारै युरोप बन्दै आएको छ क्या भन्ने हाम्रो महसुस भइरहेछ। धेरै खुसी छौँ हामी पनि, जनताहरूसँगसँगै हामी पनि धेरै खुसी छौँ, किनभने उहाँहरूलाई उहाँहरूले मागे अनुसार हामीले गर्दैछौँ, यो रोकेको काम चाहिँ हुँदैछ, उहाँहरूसँगसँगै हामी खुसी छौँ। ठ्याक्कै भन्नुहोस् न, बालिन शाहको टिमले आज यहाँ एकदम खुसी लाग्यो, बालिन शाह हुनुपर्ने नि उहाँ जस्तो मान्छे हो क्या, बालिन शाह बालिन किन त्यति धेरै विश्वास, विश्वास त अब काम गरेबाट थाहा हुन्छ नि त होइन, धेरै काम गरेको व्यापारी हो, फुटबाटे बाटोमा पनि उठाइदिनु भयो, त्यो चाहिँ दुःख लाग्छ मलाई, मात्र व्यापार गर्नुहुन्थ्यो मलाई मात्र होइन, धेरैले उठाउनु भएको छ होइन, त्यो राम्रो पनि हो एक हिसाबले, हामी जस्तो गरिबलाई नराम्रै न के कुराले मन जित्यो बालिन शाहको त होइन, राम्रो काम गर्नुभयो नि त, अब किनभने हाम्रो छोराछोरी सरको हुनुहुन्छ उहाँ पनि, यो हामीले दुई तिन पटक यो मङ्गाल हाल्ने बेला नि प्रयत्न गऱ्यौँ, उहाँले हडल गरेको गरै गर्नुभयो, यी मङ्गालको हालत देख्नुभयो नि अहिले, उहाँले आफैले हामीले हालेको मङ्गाल पनि उहाँले तल यो सबै भत्काएर तल खसालिदिनु भयो, भनेपछि अब उहाँलाई हिजो हामीले यहाँ एउटा बोर्ड गाड्नु भएको थियो, त्यो बोर्ड चाहिँ हिजो हामीले निकालेर गयौँ, र किन रोक्नु भएको छ एकजना मान्छेले मात्रै यो बाटो रोकिँदाखेरि 6-7 वर्षसम्म खुलाउनु सकिएन, अब किनभने अब खै यो आफ्नो निजी भनेर भन्नुहुन्छ रे भनेर चाहिँ यहाँ स्थानीयवासीहरूले भन्नुभयो होइन, यो निजी त होइन नि त, यो निजी त होइन, यसरी गर्न त क्याप्चर गर्न पाइएन, अब गरिरहनु भएको रहेछ, अब यसको लागि चाहिँ तत्कालै हामीले चाहिँ यहाँबाट धेरै निवेदन आएर हामीले चाहिँ प्रोसेस नलागेको होइन, लागेको थियौँ, तर आज चाहिँ हामी एकदम सक्सेस हुँदैछौँ। सार्वजनिक जग्गालाई बाटो बनाउन काठमाडौँ महानगरपालिकालाई व्यक्तिले रोकिदियो, व्यक्तिले रोक्दियो, अहिले तपाईँहरूले फकाएर गर्नुभयो कि उहाँलाई के कुन तरिकाले यहाँ अगाडि बढिसक्यो, उहाँलाई फकाएर कति फकली बच्चा होइन क्या, ऊ बुढा मान्छे होइन, उहाँ एजुकेटेड मान्छे, उसले उहाँले त के होइन, यो सार्वजनिक जग्गा हो दिनैपर्छ एउटा भनी उहाँको नै अहिले चाहिँ मनमा आयो होला। खरै हामीले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 15 वडा सदस्य ज्यूसँग हामीले कुरा गऱ्यौँ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकजना व्यक्तिले चाहिँ एउटा सार्वजनिक बाटोलाई चाहिँ मेरो जग्गा भनेर रोकिसके पछाडि यहाँ यो बाटो खुलाउने काम धेरै समयदेखि भएको थिएन, र अहिले महानगरपालिकाले जम्मो प्रहरी टोली र यहाँको स्थानीय प्रतिनिधिको सहभागितामा चाहिँ यो बाटो खुलाइरहेको छ, र यहाँ अब यो बाटो यहाँ खुलिसके पछाडि धेरै मान्छेहरू यहाँको स्थानीयहरू लाभान्वित हुन्छन् भन्ने कुरा यहाँ स्थानीयवासीले हामीलाई बताइराख्नु भएको छ। तनाव भइरहेको थियो, यहाँ धेरै उजुरी आइरहेको थियो होइन, एकदमै यहाँ रोका गर्नु भएको रहेछ, किनभने हात्ती छिरे पुछ्र अड्के जस्तो काम भइरहेको थियो, यहाँ आउने अब यहाँ भनौँ न लोकल मान्छेहरूलाई एकदमै असहज भइरहेको थियो भने अहिले एकदमै सहज हुनेवाला छ, अब चाहिँ यहाँहरूको अब स्थानीयवासीहरू एकदम खुसी हुनुहुन्छ यहाँ चाहिँ। अब कति वर्षदेखि यहाँ जनताहरूले शास्ति खेप्नु पर्यो, यति वर्ष भन्न चाहिँ म भन्दिनँ, धेरै भइसक्यो, 8-7 वर्ष भयो, बेसी नै भयो होला सायद, यो म हामी यहाँ नयाँ जनप्रतिनिधि त हामी त नयाँ हौँ होइन, पहिलो कार्यकाल हो, अब आएदेखि नै यहाँको समस्या चाहिँ हामीले सुनिरहेको थियौँ। अब टेन्डर मैले पारेँ, काम गर्न आउँदाखेरि यो जग्गा चाहिँ मेरो हो भनेर यहाँ कामै गर्न दिएन, दुःख तपाईँले पाउनु, दुःख त धेरै पाइयो, त्यसपछि वडा चाहिँ सहकार्य गरियो, वडाको मान्छेहरू बोलायो, वडाको मान्छे बोलाउँदाखेरि कोही पनि ननिस्किने, कोही पनि ननिस्किने, जब काम गर्न सुरु गर्यो सामान लिएर जाने, हाम्रो त म्याथको कुरो हुन्छ, इन्सुरेन्सहरू थप्नु पऱ्यो, त्यसले गर्दा खर्च बढी आउँछ, समयमा काम सकेर जानु पाएको गए राम्रै हुन्थ्यो। कस्तो व्यवहार गर्नुहुन्थ्यो, अलिक एग्रेसिभ हुनुहुन्छ अरे यहाँ, एग्रेसिभ मान्छे कुट्ने आउनुहुन्थ्यो, काम गर्ने मान्छेलाई कुट्ने आउनुहुन्थ्यो, बुढो मान्छे हुनुहुन्छ फेरि, समाउन समातेर नसमाउनु भनेर, झगडा गर्न नआउनु भनेर समाउन पनि मन नलाइनेहाल्ने मान्छे हुनुहुन्छ, बुढो प्रतिकार गर्न सक्ने कन्डिसन पनि थिएन कि, अब रोकिरहेको काम एक वर्षदेखि रोकिरहेको थियो, अब सबैजना मिलेर यहाँ अगाडि बढेको छ, पिच हुन्छ, पिच भएपछि सबैलाई फाइदै फाइदा हो होइन, बाटोलाई नै आफ्नै हो मेरो यो जग्गा भनेर रोक्नु भएको रहेछ भन्ने कुराहरू थाहा पाएँ, त्यो पहिलाको अब त्यो पुरानो जमानाको त्यो गरेर अब अहिलेको टाइममा काम छैन, त्यो जनताले के भन्दा छ भने यदि मेयर बालिन शाहको नेतृत्वले यहाँ नआइदिएको भयो यहाँ अझै बाटो खुल्दैन थियो, खुल्दैन थियो, यो त 100% हो नि, 100% हो, त्यो बालिन शाह उपस्थित भन्नाले उहाँको टिम, उहाँ होइन, उहाँकै नेतृत्वमा हो सबै चिज, उहाँले एउटा पहल गरेपछि त सबै चिज आफै भइहाल्छ नि होइन, साँच्चीकै नेतृत्वले काम गरेको छ अहिले काठमाडौँमा, एकदम गरेछ, एकदम गरेछ, नडाटिकन एकदम गरेछ।
एकदम फुल सपोर्ट हो हाम्रो पनि होइन, यस्तै काम अगाडि गर्दै गऱ्यो भने त मुहार त फेरिहाल्छ नि होइन, कति टाइम लाग्ने हो र भाग्यले भाग्यमानी हौ हामी यस्तो मेयर पाउनलाई चाहिँ भाग्यमानी नै हो। यो बाटो नखुल्दाखेरि कस्तो असुविधाहरू थियो तपाईँले, कतिको दुःख त्यही असुविधा हो नि होइन, मेरो पनि त्यही बाहिरै छ। अब यो बन्यो भने त सबै फाइदै फाइदा हो होइन, गाडी आउन जान, यो बर्खामा त यहाँ हिँड्नै नहुने भइरहेको हुन्छ। अब यो समस्याहरू सबै बिस्तारै आफै सावधान हुँदै गयो भने त राम्रो हो नि होइन। धेरै दुःख, हिलो जिउ, एकचोटि हिलो जिउभर हिलो, ब्रेकर आफ्नै नमान्नु है हजुर। मेयर ब्यालेन्स आएको चर्चा छ, ब्यालेन्स आएको टिम आएको छ, यहाँ कस्तो लाग्छ? राम्रै भएछ। चिन्नुहुन्छ ब्यालेन्स? अँ चिन्नुछु। कस्तो लाग्छ त उहाँ? राम्रो छ, राम्रो छ, राम्रो कि काम पनि राम्रो? काम पनि राम्रो हो। त्यसमा अहिले के रोक्दो छैन, अब हेर्दै जाउँ। कति वर्षदेखि अड्किएको थियो भयो? 4-5 वर्ष पछि अब यहाँ अब यो काम गर्दाखेरि सारा सन्तान मलाई हिजो फोन गरेर ल्याएको थियो, तपाईँहरूले एकदम राम्रो काम गर्नुभयो, अब तपाईँहरूलाई चाहिँ हामी साथ सहयोग गर्न आउँछौँ भन्दै हुन्छ। तर यहाँ चाहिँ के भयो भने यहाँ यो ढुवानीको गाडीहरू असाध्य चल्ने, दिनमा जाने राति पनि 200-300 ढुवानीको गाडी चल्ने, राति पनि 200-300 दिनमा पनि चल्ने, राति पनि चढ्ने, 2-2 इन्ची फरक पारेर मान्छेलाई हान्नै खोज्ने क्या, हान्ने गरेर हिँड्ने गाडी त्यो यस्तो गाह्रो छ। यहाँ बाटो खोलेकोमा खुसी छ, अब ब्रेकर चाहिने ठाउँ ठाउँमा चाहिने ब्रेकर चाहिँ राखिदिनु पऱ्यो कि, यहाँ पानी खानु पाउँदैन, बाटोमा हिलोमेती लुगा स्याहारेर हिँड्नु पर्छ। यहाँभन्दा भाग्य गाउँतिर भएमा तर धारामा 24 घन्टा पानी आउँछ, हामीलाई त पानी नै खानु पाउँदैन, बाटो हिँड्नलाई हिलो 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 धुलो होइन, पहिला भन्दा त अहिले निकै राम्रो बाछ, राम्रो बाछ हो। बालिन सर आएपछि भएको कुरा म त फ्यानै हो, बालिनको पनि जोसुकले जेसुकै भनौँ, रिस गरे नि गर। भाछ भाछ अलिक बाटोमा बत्ती सत्ती हाल्नु पर्यो, हामीलाई नि क्यामेरा चाहियो, चोरहरू आउँछ, तल्लो टोलमा क्यामेरा छ, हाम्रोमा छैन। व्यापारी हो, फुटबाटे बाटोमा पनि उठाइदिनु भयो, त्यो चाहिँ दुःख लाग्छ मलाई मात्र, व्यापार गर्नुहुन्थ्यो मलाई मात्र होइन, धेरैले उठाउनु भएको छ होइन, त्यो राम्रो पनि हो एक हिसाबले, हामी जस्तो गरिबलाई नराम्रै नै हो। के कुराले मन जित्यो ब्यालेन्स आएको त? होइन राम्रो काम गर्नु भयो नि त, अब किनभने हाम्रो छोराछोरी सरको हुनुहुन्छ, उहाँ पनि आउन नपाइकन यति गर्नुभयो, हामीले त्यही भएर त ब्यालेन्सलाई सब पहिले मेरो बिहा गरेर छोरीले पनि ब्याजा त गरेको होइन, म किर्तिपुरदेखि आएर यहाँ भोटाले लौरोमा बुढालाई सेवा गरेर पालेर बसेँ, बालेन सरले लौरो ल्याएर सबै धबा जुन लौरोमा भोटाल्नु भएको थियो त्यही लौरो त्यही लौरो लहट्ने भयो हामीलाई। हेर्नु पनि खुसी हुनुहुन्छ नि? दुखी त खुसी छु, मलाई मात्र होइन नि त, त्यत्रो संसारलाई व्यवस्था छ, 8 बजीसम्म राख्दै छ, एक्सर्साइज भइरहेको हामीलाई, कमाइ त छैन बाबु, पैसा 3 वर्ष कलबलाई लिएर गएर पुलिस यहाँ थुन्न पर्ने बाध्य हुन्छ, उहाँ खबर पनि भइसक्यो भनेपछि आज आउनु भएको छैन, आउन सक्नु होला, हामी त्यसको तयारी गर्दैछौँ र यो काम धमाधम गरिरहेको। यो मान्छेको बाटो नि, यो सार्वजनिक बाटो हो, अब उहाँको एउटा मनस्थिति एउटा बिग्रेको भएको कारणले नि मेरो बाटो भन्नु थाल्यो क्या, होइन मान्छे भनेको अब मान्छेको जग्गा मान्छेले दान दिने कतो कतो उद्धार गरिरहेछ, यो त लाखौँ जनता हिँड्ने मान्छे ठाउँमा, उहाँले त मेरो होइन, ल तपाईँ त नेपाल सरकारकै हो भन्ने ठाउँमा होइन, उहाँले त मेरो हो भन्ने आउने उहाँको मूर्खता हो क्या। पिलर उठाएर चाहिँ यो सार्वजनिक जग्गा बाटो हो, यहाँ कोही पनि हिँड्नु पाउँदैन, गाडी हिँड्नु पनि 4-5 गाडी हिँड्नु पाउँदैन, यो मेरो सार्वजनिक जग्गा हो, मेरो प्रोपर्टी जग्गा हो भनेर उहाँले राख्नु भएको छ, ढलान गरेर राख्नु भएको छ, सर सर जस्तै बनाइराख्नु भएको छ, वडा सदस्य, वडा अध्यक्ष, मेयर साहब, उपमेयरज्यू सबै सक्रिय साथ लागिराख्नु भएको छ। त्यसमा अब त्यसमा यङ मेयर पाइरहेको छ, मेयर उपमेयर यङ जनप्रतिनिधिहरू जस्तै म लगायत मेरो हाम्रो वडा अध्यक्ष लगायत सबै यङ हुन्छ, अब चाहिँ त्यसमा केही परिवर्तन गर्नुपर्छ भन्ने हिसाब लागिरहेछ, पक्का पनि गर्छ भन्ने मलाई आशा छ। अब यो आज र 4-5 दिनपछि प्रिमिक्सै हुन्छ, कालोपत्तै गर्छ सक्छ हामी। के छ तपाईँहरू अहिले ठेकदारी जुन तरिकाले काम गरिराख्नु भएको छ, मेयर साहब उपमेयरज्यूको अहिले जुन नेतृत्व छ, उहाँहरू आएपछि सहज भएको भन्ने कुराहरू सुन्छौँ, साँच्चीकै हो कि हल्ला होइन? पहिलाभन्दा महानगरपालिकामा अहिले धेरै कुरा सहज छ, हो धेरै कुरा सहज छ। के सहज छ युवा नेतृत्वसँग काम गर्दाखेरि? युवा नेतृत्वसँग काम गर्दाखेरि यो समस्याको समाधान भने अलिकति चाँडै नै निस्किन्छ कि, चाँडो रेस्पोन्स क्विक हुन्छ, क्विक रेस्पोन्स। भनेपछि मेयर साहबको निर्देशन त्यही छ, जहाँ रोकिन्छ हामीलाई भन्नुहोस् भन्नुहुन्छ, त्यही छ, वडातिर पनि त्यही छ, त्यही छ, त्यही छ। होइन अहिले काम गर्ने सिलसिलामा पहिलाको भन्दा अलिकति रफ्तार बढिनेछ।